तथ्यांक भन्छ, कोरोना काल को 17 महीना में 570,000 भन्दा धेरै नेपाली मजदूरी का लागि भारत छिरे। कोरोना भत्तै बढ्दा स्वदेशतिर दौड़िने नेपाली जोखिम कायमै हुँदा दुई छाक टार्नकै लागि फेरि भारत छिर्न बाध्य हुन्छन्। अहिले दोस्रो लहर कायमै छँदा र तेस्रो लहरको चेतावनी आइरहँदा प्रमुख सीमानाकाहरूमा भारत छिर्ने नेपालीको लहरको लागि रहेको छ। कालीकोट राजकोटका 60 वर्षीय कालीबहादुर बिक कञ्चनपुरको त्रिनगर नाकामा भारत जान लाइन लागेकाहरूसँगै भेटिए। जीवनको अधिकांश समय भारतमै मजदुरी गरेका उनी कोरोनाका कारण केही महिना अघि घर आएका थिए। तर आमदानीको स्रोत नभएपछि साँझ बिहानको छाक टार्नै मुस्किल पर्दै गयो। पेटपालोका लागि कोरोनाको जोखिम मोलेरै उनी पहिलेकै चौकीदारी काम गर्न मुम्बई फर्किँदैछन्। यस्तै नौकर पानीको चौकीदारी चौकीदारी भनेर कस्तो भने चाहिँ बिल्डिङमा चौकीदारी हुन्थे। टालो फाँको नहुँदाखेरिमा इन्जिनियर गएर पैसा कमाएर टालो फाँको गर्नुपर्ने भयो नौकर झरेर। डडेलधुराका नेता शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्रीको कुर्सीमा पुगेका छन्। तर डडेलधुराकै परशुराम नगरपालिकाका हर्कबहादुर बोहरालाई देउवा प्रधानमन्त्री भएकोमा कुनै आशा र उत्साह छैन। उनी मुम्बई जान बिहिबार दिउँसो कैलालीको त्रिनगर नाका पार गर्नेहरूसँगै लाइनमा थिए। 3 महिना अघि कोरोना संक्रमण फैलिएसँगै भारतबाट घर आएका उनले यतै काम खोजे तर पाएनन्। घर खर्च चलाउने समस्या पर्न थालेपछि फेरि भारत फर्किन लागेको बाध्यता सुनाए। गाउँमा खोजे हो पाएन, त्यो पनि काम नपाएपछि अहिले इन्डिया जाँदैन। हजुर, घरमा को को हुनुहुन्छ? घरमा आमा बुवा छ, फ्यामिलीहरू सबै। कतिजनाको परिवार छ? 2 आमा बुवा भइहाल्यो, 6-7 जना परिवार छ। 4 चोटि प्रधानमन्त्री भइसक्यो हाम्रो शेरबहादुर देउवा, अहिलेसम्म केही भएको छैन। अब 5 चोटिमा के हुन्छ हामीले आशा छैन, त्यही हुनाले रोजगारीको लागि जाँदैछ। 2 वर्ष अघि भारतबाट फर्किएका बझाङ चैनपुरका जनकबहादुर सिंहले देशमा रोजगारी पाएनन्। कोरोनाकै कारण घरमा रोकिएका उनले जेनतेन गुजारा चलाए। तर अब गाह्रै पर्न थालेपछि कोरोना त्रासबीच बेङ्गलोर जाँदैछन्। तर कामको निश्चित छैन, गएपछि पाइएला भन्ने आशामा छन्। इन्डिया गइरहेछु, अब नेपालमा काम छैन, त्यही भएर अब त्यसले नै इन्डियाबाट फर्किनु भएको कति भयो? फर्के त 2 वर्ष भयो। फेरि अन्त समस्या भयो, त्यही भएर जानु पऱ्यो नेपालमा, केही छैन काम धन्दा। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार सुदूरपश्चिमका मुख्य नाका त्रिनगर र गड्डा चौकीबाट 2076 फागुनदेखि 2078 मसान्तसम्म 372,119 जना भारत गएका छन्। बिहिबार मात्रै त्रिनगर नाकाबाट 1,909 जना भारत गएका छन्। भारत जानेको भिडमा युवा मात्रै होइन, 12-13 वर्षका बालबालिकादेखि 60-65 वर्षका वृद्धहरू पनि देखिन्छन्। काखी सन्तान च्यापेका महिलाको सङ्ख्या पनि उत्तिकै छ। कामको खोजीमा भारत जानेको सङ्ख्या देशभरमै सुदूरपश्चिमबाट बढी छ। बाँकेको जमुनाहा र रूपन्देहीको बेलहिया नाका हुँदै भारत जानेको लर्को पनि लामै छ। 1 वैशाखदेखि असार मसान्तसम्म मात्रै बेलहिया नाकाबाट 37,467 नेपाली भारत गएको इलाका प्रहरी कार्यालय बेलहियाका प्रहरी निरीक्षक नवीन पौडेलले जानकारी दिए। नेपालगञ्जबाट दैनिक औसत 1200 जनाका दरले भारततर्फ गइरहेको इलाका प्रहरी कार्यालय जमुनाहाका निमित्त इन्चार्ज प्रहरी सहायक निरीक्षक पृथ्वी बहादुर बुढाले बताए। वैशाख र जेठमा भन्दा असारमा विदेशिनीको संख्या बढेकोमा साउनको पहिलो साता बढ्ने क्रम जारी छ। 2076 फागुनदेखि 2078 मसान्तसम्म जमुनाहा नाकाबाट 90,000 र बेलहियाबाट 106,221 नेपाली रोजगारीका लागि भारत गएको तथ्याङ्क छ।